नमस्कार, जनता टेलिभिजन को प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम में म गोपीरमण उपाध्याय दर्शक हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीप का मुलुकहरुमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन काल देखि नै ऋषि महर्षिहरुले प्राच्य विद्या विज्ञान का रूप में मानव जातिकै आदिम काल देखिका चिन्तनहरुको सृजना गर्दै आए। यी विषय वस्तु वैदिक वाङ्मय देखि लिएर उपनिषदहरु त्रिपिटकहरु र सूत्र साहित्य तथा काव्य ग्रन्थहरुमा संग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरु दार्शनिकहरु र नीतिशास्त्रकारहरुको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगको दार्शनिक चिन्तन का विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीति वचनहरु पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा प्रकृति पूजक विश्वास भएका भौतिक देवताहरू का विषयमा आज चर्चा गर्नेछ। कसरी देवताहरूको उत्पत्ति भयो, कसरी प्रकृतिबाट मानवीकरण हुँदै गयो भन्ने विषय यस अन्तर्गत रहेको छ। पहिलो कुरा, अग्नि ऋग्वेद संहिताका करिब 200 सूक्तहरूमा अग्निको बारेमा उल्लेख छ। जति मात्रामा ऋग्वेदमा अग्निको वर्णन छ त्यति कुनै पनि देवता विशेषका बारेमा छैन। यसको मुख्य कारण मानव समाजको विकास यात्रामा लामो अवधिसम्म अग्नि नै उत्पादनको मुख्य औजार अथवा साधन रह्यो। लाखौँ वर्ष पहिलेदेखि विकसित हुँदै आएको मानव समाजको सामूहिक आवाजको प्रतिध्वनिका रूपमा महिमा गाइएको विषय नै मुख्य रूपमा अग्नि थियो। अघिल्लो पुस्ताले अग्निका बारेमा जे जे भनेको थियो त्यसभन्दा पछिल्लो पुस्ताले त्यसमा आफ्नो समयमा देखिएका केही विशेष कुराहरू थपथाप गरेर अर्को पुस्तालाई हस्तान्तरण गरिदियो। यसै गरी पुस्तौँ पुस्ता हुँदै अविच्छिन्न ज्ञान प्रवाहका रूपमा कायम भएको अग्नि सम्बन्धी ज्ञान र त्यसको उपादेयताबाट सन्तुष्ट भएको आदिम गण समुदायले अग्निको महिमा गाएको हुनाले नै ऋग्वेदमा त्यसका बारेमा बढी चर्चा भएको हुनुपर्छ। हुन त ऋग्वेदमा अन्य प्राकृतिक एवं मानवीय देवताहरू पनि छन्। जति निकट र अपनत्व भएको अग्नि देवता छ त्यति अरू कुनै पनि छैनन्। ऋग्वेदमा अग्निका बारेमा भनिएको छ, अग्निको सहायताले गर्दा धन सम्पत्ति त ढुङ्गा माटो चाहिँ थुप्रै थुप्रो लाग्दछ। जसले अग्निको सेवा गर्दछ त्यसलाई प्रत्येक दिन पोषण कीर्ति धन सम्पत्तिको ओहिरो नै लाग्दछ। यो ऋग्वेदको भनाइ हो। यो एउटा नमुना मात्र, ऋचा मात्र हो। अग्निले मानव जीवनका विविध पक्षमा अत्यन्त महत्त्वपूर्ण सहयोग प्रदान गर्ने, मार्गदर्शन गर्नेदेखि लिएर जीवनमा आइपर्ने बाधा व्यवधानहरू हटाउने गर्दछ। प्राकृतिक वस्तु अग्निलाई देवत्व प्रदान गरिएको हुँदा यसलाई प्राकृतिक भौतिकवादी चिन्तनको एउटा आधारभूत पक्ष मान्न सकिन्छ, जसमा परलोकको कुनै उल्लेख छैन। यसै जीवनमा सुख सन्तोष प्राप्त गर्ने कुरा नै यसको प्रमुख साध्य र महत्त्व रहेको छ। अब दोस्रो प्राकृतिक देवता मरुत। अग्नि जत्तिकै दैनिक जीवनमा सामना गरिरहनुपर्ने मरुतलाई वायु पनि भनिन्छ। मरुत भनेको वायुको तीव्र गति हो भने वायुले वायु भनेको त्यसको मन्द गति बुझाउने शब्द हो। यसलाई पनि प्राकृतिक देवता सरह नै मानिएको छ। यसले मानव जीवनलाई प्रत्यक्ष प्रभाव पारेको छ। त्यसै कारण मरुतलाई मरुत गण पनि भनिएको छ। किनभने हावाको गतिका विविध रूपहरू भएको हुनाले पनि यसलाई मरुत गण भनिएको हो। मरुद या मरुदगणका बारेमा ऋग्वेदको संहितामा 33 सूक्तहरूमा उल्लेख छ, जसद्वारा मरुद एवं मरुदगणको
शक्ति सामर्थ्य त्यसको स्वरूप एवं विस्तारदेखि लिएर त्यसले जीवनमा पारेको प्रभाव अनेकौँ कोणबाट चर्चा भएको छ। मर्दका सम्बन्धमा निम्न ऋचाले पनि असाध्यै महत्त्वपूर्ण तरिकाले प्रकाश पारेको छ। जस्तो कि जब मरुद तीव्र गतिमा वेगवान हुन्छ त्यसले गहिरो तलाउ र कुवाको पानीलाई पनि माथितिरै उचालिदिन्छ, बलिया ढुङ्गाले युक्त पहाड पर्वतलाई पनि भत्काइदिन्छ। जब यही मरुदले बाँसका झाडीहरूमा प्रवेश गर्दछ भने त्यसले बाँसुरी जस्तै सुन्दर आवाज पनि निकालिदिन्छ। जहाँ जहाँ सोमका लहराहरू हुन्छन् ती सबैलाई गुटमिटाइदिन्छ। आफ्नो सोमरस खाएर मस्त भएको मानिस चाहिँ लठ्ठ पर्दछ। यो ऋग्वेदको मरुद सम्बन्धी भनाइ हो। अन्य ऋग सूक्त र संहिताहरूमा पनि यस्तै भाव र दृष्टिकोण भएका विषयवस्तुहरू प्रस्तुत भएका छन्। यसबाट मरुद गण पनि प्रकृतिलाई देवत्वकरण गरिएको प्रमुख पात्र हो भन्ने कुरा बुझिन्छ। अब तेस्रो प्राकृतिक देवता सूर्य। आदिमकालीन मानवका लागि प्राकृतिक वस्तुहरू अग्नि वायु जत्तिकै महत्त्वपूर्ण विषय सूर्य पनि हो। सूर्यको एउटा परिवार पनि छ। उसकी पत्नी वा प्रेमिका उषा हुन्। उसको पुत्रको नाम देव हो। उसले मानवको जीवनलाई विविध रूपमा प्रभाव पारेको हुनाले सूर्यका 12 अलग अलग गुण अनुसार नै उसका नामहरू पनि बनेका छन्। स्वाभाविक रूपमा निरुक्तमा सूर्य शब्दको व्युत्पत्ति यसरी गरिएको छ। स्त्री हिँड्ने अर्थवाला धातुमा, आकाशमा विचरण गर्ने भन्ने हुन्छ। प्रकृतिलाई देवत्वकरण गर्ने सन्दर्भमा सूर्यलाई तेस्रो महत्त्वपूर्ण प्राकृतिक देवता मानिएको हुनाले उसका बारेमा ऋग्वेदमा यसरी भनिएको छ। यो सूर्य देवता जुन अत्यन्त सुन्दर प्रकाशवाली देवी उषाका पछि लागेर हिँड्दछ, जसरी आफ्नी प्रेमिकाको पछि पछि उसको पुरुष हिँड्दछ, सूर्यसँग कृपाभाव चाहनेहरूले त्यसलाई आफ्नै ठान्दछन्, सूर्यले पनि तिनीहरूलाई फाइदा हुने काम नै गरिदिन्छन् भने उपासकहरूको विश्वास पनि छ। उनीहरूको आफ्ना कामहरूलाई हलो जुवा नारे जस्तै ठिकठाक पारिदिन्छन्। यसरी आज तिनवटा प्राकृतिक देवताहरूका विषयमा मैले चर्चा गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, यस्ता प्रकारका गुणवान जनहरूको अस्तित्व र उपस्थितिले मात्र समाज र लोकजीवनको मर्यादा कायम भएको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। यो दिनेषु दयालव स्पृशति य नाल्पो पिन श्रीमदो व्याघ्राये च परोपकार हृदये ये हृष्यन्ति याचिता स्वस्था सन्ति च यौवनोन्मदमः व्याधि प्रकोपे पिये स्तम्भैरिव सुस्थितै कलिभर कान्ता धराधार्यते। सारङधर पद्धतिको 228 पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस दिन दुखीहरूप्रति नैतिक र भौतिक दुवै किसिमले दयापरायण रहेको हुन्छ, जसलाई धन सम्पत्ति र ऐश्वर्यको घमण्डले कति पनि स्पर्श गरेको हुँदैन, अरूकै भलो गर्न पाएमा, भलो हुने काम गर्न पाएमा जसको चित्त सदा हर्षित भएको हुन्छ, त्यस्ता अवसरहरूलाई जसले कहिले पनि उम्कन दिँदैन, जसले आफूसँग केही अपेक्षा नै राखेको रहेछ भने त्यसलाई कहिले पनि निराश बनाउँदैन र सहयोग गर्न पाएमा खुसी हुन्छ, त्यस्ता व्यक्तित्वहरू नै आफ्नो यौवन रूपी महाव्याधिका प्रकोपहरूले पनि कहिले उनीहरूलाई सताएको हुँदैन। अर्थात् सादगी र सदाचारको जीवन बाँचेका हुन्छन्। यस प्रकारको चरित्र भएका व्यक्ति एवं व्यक्तित्वहरूले गर्दा नै यस सामाजिक जीवनका स्तम्भका रूपमा रहेका हुनाले मात्र यस पृथ्वीमा समाजको मर्यादा, समाजमा समाजको मर्यादा कायम भएको हुन्छ भन्ने कुरा यस नीतिपद्धले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग,
वास्तविक रूप में भन्नु पर्दा मर्यादित एवं सज्जन व्यक्ति हुनुका लक्षणहरु के हुन् त भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। गर्वम नोद्भवते न निन्दति परान् नोभासते निष्ठुरम प्रोक्तम केनचित् अप्रियम च सहते क्रोधम च नालम्बते श्रुत्वा काव्यमलक्षणम परकृतम संतिष्ठते मूकवात् दोषान् छादयते स्वयं न कुरुते हेताम सताम लक्षणम। भारतीय ऋषिभाषित संग्रह को 228 पद्य हो यो। इसको तात्पर्य हो जुन व्यक्ति में घमंड भन्ने कुरा लेस मात्र पनि हुँदैन, जसले अर्का को निंदा करने अथवा कुरा काट्ने काम कति पनि गर्दैन, जसले कसैप्रति कहिले पनि निष्ठुर वचन को प्रयोग गर्दैन, यदि कसैले आफूप्रति दुर्वचन नै बोलिहालेको छ भने पनि त्यस्ता कुरा थाहा पाए तापनि रिस या राग को भाव राख्दैन, कसैले कुनै प्रकार को स्तरहीन रचना मेरो यो रचना सुनिदिनुहोस् न भनेको खण्डमा बरु लाटो चाहिँ भइदिन्छ, तर खराब किसिमको टिप्पणी गरेर त्यस्ता व्यक्तिहरूलाई हताश गर्दैन, बरु प्रोत्साहन नै गरिदिन्छ। आफन्त एवं आश्रितजनहरूका कुनै पनि कमजोरी भए तापनि त्यसलाई चारैतिर फैलाउने काम गर्दैन र व्यक्तिगत सुझाव दिएर त्यस्ताको ढाकछोप गरिदिन्छ, आफै अग्रसर भएर त्यस्ता कुराको आलोचना गर्दै हिँड्दैन। यी सबै कुराहरू मानिसको सज्जनताका लक्षणहरू हुन् भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख व्यक्ति हुनुका मुख्य मुख्य लक्षणहरू के हुन् त भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। मूर्खत्वं सुलभं भजस्व कुमते मूर्खस्य चाष्टौ गुणा निश्चिन्तो बहुभेजिनोति मुखरो रात्रिं दिवं स्वप्नभाक् कार्याकार्य विचारणान्धवधिरो मानापमाने सम प्रायेण नैवर्जितो दृढवपु मूर्ख सुखं जीवति। उद्भट सागरको 11 पद्य हो यो। यसको तात्पर्य हो मूर्खता भन्ने कुरा जातै पाइन्छ, यो सुलभ छ, किनभने सामाजिक जीवनमा यस्ता प्रकारका बुद्धिहीन मूर्खहरूको कुनै कमी हुँदैन। यिनका मुख्यतया 8 लक्षणहरू देखा पर्दछन्। जस्तो कि पहिलो कुरा त उसले कुनै पनि विषयमा कहिल्यै पनि चिन्तन र अनुसोच गर्दै गर्दैन। दोस्रो, जतन मन्तको अस्वाभाविक किसिमको भोजन गर्दछ। तेस्रो, अत्यन्त अश्लील र फोहोरी कुराहरू पटक पटक बोलेको बोले गर्दछ। चौथो कुरा, रातौँ दिन हुनै नसक्ने कुराको सपना बोकेर हिँड्दछ। या त कुन कुरा गर्न पर्ने हो कुन कुरा गर्न नहुने हो भन्ने कुरा पनि छुट्याउँदैन। पाँचौँ कुरा, गर्न नहुने के हो गर्न हुने के हो भन्ने विषयलाई देख्दछ न देख्दछ न सुन्ने काम गर्दछ। छैटौँ कुरा, मान र अपमान भन्ने कुरा पनि के हो भन्ने कुरा छुट्याउन सक्दैन, दुवैमा समान खालको धारणा राख्दछ। सातौँ कुरा, प्रायः जसो यस प्रकारका मानिसहरूलाई अपेक्षाकृत कुनै रोग व्याधि पनि लाग्ने कुरा हुँदैन र आठौँ, त्यस्ता कुराको मानिसको शरीर अपेक्षाकृत दृढ बोलियो पनि हुन्छ। यी मूर्खताका लक्षणहरू हुन्। यस कुरालाई पनि हामीले सामाजिक जीवनमा सापेक्षताको आधारमा हेर्नुपर्दछ भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विवेक आदि केही नभएका पासमा नै लक्ष्मी अर्थात् श्री सम्पत्ति जुटेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। यो नजानाति कुलीनमुत्तम गुणम सत्त्वान्वितम धार्मिकम नाचार प्रवणम न कार्य कुशलम न प्रज्ञा यलालङ्कृतम नीचम क्रूरमुपेत सत्तमुपयम यस्मादियम सेवते तद्वंशानुगुणम पयोदिशुतया लक्ष्म्या प्रमाणीकृतम। सुभाषित रत्न भण्डाकारको 42 पद्य हो यो। यसको तात्पर्य हो
श्री सम्पत्तिलाई कहिले पनि के कुरा थाहा हुँदो रहेनछ भने यो कस्तो कुलीन व्यक्तिमा का पासमा हुनुपर्ने श्री सम्पत्ति तर त्यही हुँदैन त्यो पनि कस्तो उत्तम खालको गुण भएको मा पासमा हुनुपर्ने त्यहाँ पनि हुँदैन बल पराक्रम भएको मानिसका पासमा श्री सम्पत्ति हुनुपर्ने त्यहाँ पनि हुँदैन धार्मिकका पासमा हुनुपर्ने कुराको पनि त्यो श्री सम्पत्तिलाई कुनै ज्ञान नहुने रहेछ आचारवान मानिसका पासमा पनि हुनुपर्ने कुरा त्यसलाई थाहा नहुँदो रहेछ व्यवहार कुशल व्यक्ति अथवा प्रज्ञावान मानिसका पासमा हुनुपर्ने कुराको पनि ज्ञान नहुने यो श्री सम्पत्ति भन्ने जति कुरा हो जहिले पनि निज प्रकृतिका मानिसहरू अथवा क्रूर प्रकृतिका मानिसहरूका पासमा आधुनिक अर्थमा भन्नुहुन्छ भने गुन्डा मवाली डनहरूका पासमा मात्र श्री सम्पत्ति जम्मा भएको हुनाले यो लक्ष्मीले नै के प्रमाण गरिदिएको छ भने यसको निवास भनेको दुर्जन प्रकारका मानिसहरूका पासमा मात्र हुँदो रहेछ सज्जन पुरुषहरूका पासमा होइन भन्ने कुरा यस कुराले पनि प्रमाणित गरिदिएको देखिन्छ दर्शक महानुभावहरू प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट यस हिमवत खण्डबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु धन्यवाद नमस्कार